Hello and welcome to Call Kantipur. And हामी live आइसकेका छौं Kantipur TV मा, and we hope that you guys are in front of your TV set. अब पहिला भएको भए बिफोर दिस कोरोना सिचुएसन हैन, पहिला चाहिँ भन्नु पर्थ्यो होला तपाईहरुको त कता बिजी हुनुहुन्छ हैन, सो त्यही भएर हेर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर। तर अहिलेको समयमा चाहिँ हामी एकदमै 100% श्योर छ कि तपाईहरु चाहिँ आफ्नो टिभी सेट स्क्रिन अगाडि बसेर चाहिँ कल कान्तिपुर हेर्दै हुनुहुन्छ। बिकज अब दिनभरि अरु भनौं न कामहरु व्यस्त भए पनि, मोबाइल चलाए पनि, मुभी हेरे पनि आफ्नो ल्यापटपमा दिनमा एक न एकचोटी तपाईहरु टिभी हेर्नुहुन्छ। एन्ड मेक श्योर दैट त्यो एकचोटी साँझको समय 5 देखि 5:50 को चाहिँ हुनेछ। बिकज वी कम लाइभ एभ्री डे 5 to 5:50 फर योर एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन एज अलवेज। एन्ड वी होप यु गाइज आर अल सेफ एन्ड साउन्ड, सबैजना चाहिँ सेफली बसिराख्नु भएको छ अनि घरमै हुनुहुन्छ भने हामी आशा गर्दछौँ। सो वान मोर टाइम वेलकम टु कल कान्तिपुर। देख्नुभयो निलमले कति घरमा काम गर्दो रहेछ। यसले आफू जस्तो छ भन्छ नि, केही अरू काम गर्दैन, के अरे घरमा बसेर त्यही ल्यापटपमा मुभी हेर्ने अनि त्यसपछि मोबाइल चलाउने र टिभी हेर्ने बाहेक अरू केही पनि गर्दैन रहेछ भन्ने कुरा थाहा पायौँ हामीले हैन। सो तपाईहरु एकदमै मेहनती हुनुहुन्छ, घरमा अरूहरु पनि काम गर्दै हुनुहुन्छ। लकडाउनमा चाहिँ जसरी अब हामी घरमै बसिरहेका छौँ, हामीलाई एकदमै गाह्रो नै भइरहेछ, बट स्टिल हामीले चाहिँ यो टाइमलाई चाहिँ अझै धेरै म्यानेज गरेर अझै प्रोडक्टिभ कामहरु गरिरहेका छौँ। एज वी से दैट हुन्छ नि, अब तपाईले कता न पढ्नु नै भएको होला, वी क्यान गो ब्याकवर्ड्स हैन, अब वी क्यान गो ब्याक एन्ड हुन्छ नि चेन्ज द बिगिनिङ, बट वेयर एभर वी आर वी क्यान स्टिल बी देयर एन्ड चेन्ज द एन्डिङ भन्छ नि हैन। सो त्यसै गरी नै अब हुन्छ नि, अब पहिलाको दिनहरू त हामी चेन्ज गर्न सक्दैनौँ, तर अब आउने आगामी दिनहरूलाई चाहिँ अझै धेरै प्रोडक्टिभ कसरी बनाउने, क्रिएटिभ कसरी बनाउने र यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले राम्रोसँग नै बुझ्नु भइसकेको छ होला। सो यही भन्दै अहिलेको लागि चाहिँ वी हेभ आवर कलर, उहाँसँग कुराकानी गरौँ। हेलो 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 हजुर, नमस्ते। नमस्ते, यहाँको शुभ नाम? मेरो प्रकाश पाण्डे हो, सिन्धुलीदेखि हो। प्रकाश जी हजुर हजुर। अनि कस्तो भइरहेछ त लकडाउन डेजहरु तपाईको? लकडाउन डेजहरु त्यही हो, बन्द घरभित्र बस्ने हो, त्यही आफ्नै घरभित्रको काम गर्ने हो। अनि त्यसपछि सरसफाई, नुहाई धुवाई, यताउति। अहिले त अब घरमै बसिरहेछौँ हामी सबैजना हैन, सो त्यही भएर के कामहरु गर्ने या त्यस फुर्सदको समयमा अनि अब फोन गर्ने कसलाई अनि मुभी हेर्ने, सो धेरै कामहरु छ हैन अहिले। कसलाई त हैन, यो टेलिभिजनहरुमा फोन गर्ने हो। त्यसपछि ए ओके, साथीभाइले त्यस्तो फोन गरिदैन? साथीभाइलाई गरे भने उठाइन्छ, नभए त्यस्तै हो। ए आफूले चाहिँ गर्ने गरिएको छैन? अब यो बेलामा अब कहाँ ब्यालेन्स हाल्न जान पाइन्न, बाहिर छिन्छिन, अनि कहाँबाट गर्ने? प्रकाश जी तपाई म्यारिड कि सिंगल हुनुहुन्छ? अनम्यारिड? हजुर हजुर। ओके, सो अब अनम्यारिड भइसकेपछि त झनै फोनमा एकदम धेरै नै पैसा खर्च हुन्छ भनेर सुनेको थिएँ। झन् अब लकडाउन छ, भेट्न पाउँदैन, अनि अब माया पिरतीको कुरा गर्नु पर्यो, त्यस्तो पैसा खर्च गर्ने चाहिँ बानी छैन तपाईको फोनमा? त्यस्तो अनएक्सपेक्टेड काममा किन खर्च गरिरहने, बेकार फोन गरे भने उठाउने हो बरु, नभए त्यस्तै अब खर्च गर्ने भन्दा पनि। इन्कमिङ आए चाहिँ जे पनि के अरे जसको इन्कमिङ पनि उठाइन्छ हैन, तर आउट गोइङमा चाहिँ हामी त्यति साह्रो इन्ट्रेस्टेड छैनौँ। त्यसो भए प्रकाश जी अहिले यस्तै मर्महरु बुझेर एनटीसी एनसेलले हैन सस्तो दरमा चाहिँ अब कलिङ सर्भिसेसहरु दिनु भएको छ, डेटाहरु पनि थोरै पैसामा धेरै जीबीहरु दिइराख्नु भएको छ कि अब हुन्छ नि कल नगरे पनि उहाँहरुले चाहिँ अब भिडियो च्याटहरु गर्नु होला भनेर के। सो तपाईले त्यस्तो डेटाहरु लिएर चलो इन्टरनेटबाट कसैलाई यस्तो कल गर्ने मेसेज गर्ने गर्नु भएको छैन? छैन, मैले त अब यस्तै घरमा अब मम्मीलाई यताउति काम गरेर सघाउने हो, अनि त्यसभन्दा बाँकी रहेको काम पढ्ने हो, पढ्दा अनि पढाइ सकेपछि अनि आफ्नै फ्रेस हुने हो, त्यसपछि अनि आफ्नै अलिअलि के लेख्न मन लाग्छ त्यो लेख्ने हो, अनि दिन सकिहाल्छ, अनि त्यसै गरी बस्ने हो। सो दिनभरिको काममा चाहिँ पढ्ने काम पनि तपाईको रहेछ बिचमा हैन त? पढ्ने काम, लेख्ने काम, त्यसपछि फ्रेस हुने काम,
अनि त्यही हो अनि न्युज हेर्ने अनि बाँकी रहेको टाइम अनि फेरि कति बेला भ्याइयो भने अब पुरानो मुभीहरू हेर्ने त्यस्तै गरेर बिताइरहेको। प्रकाशजी अब अहिले हाम्रो अलमोस्ट अब 1 महिना नै हुन थालिसक्यो लकडाउन भएको होइन। सो अब यो समयभरि चाहिँ अब हामीले कति कामहरू अब रिपिटेटिभ पनि गरिरहेको हुन्छौँ नि त होइन। अब सो त्यही भएर अब कतिजनाले नयाँ खानेकुराहरू पकाइराख्नु भएको छ, कसैले बुक पढिराख्नु भएको छ, कसैले मुभिजहरू हेरिराख्नु भएको छ होइन। अब कतिजनाले त एउटै काम धेरैचोटि पनि गरिराख्नु भएको छ होला होइन। सो तपाईँले कुनै त्यस्तो काम छ जुन चाहिँ धेरैचोटि गरिसक्नु भयो? फर इक्जाम्पल एउटा मुभी 3-4 चोटि हेरिसक्नु भयो, एउटा खानेकुरा 3-4 चोटि पकाइसक्नु भयो, त्यस्तो केही छ एउटा काम? मैले पुरानो मुभी त लगभग 2 चोटि 3 चोटि धेरै हेरिसकेँ होइन। अनि त्यसभन्दा बाहेक अब लेख्ने कुरामा चाहिँ त्यस्तो अब लेख्ने कुरामा त एउटै विषयमा धेरै त लेखिहालिन्छ नि त्यो त है। सो प्रकाश तपाईँ चाहिँ म जस्तै मान्छे रहेछ, तपाईँ चाहिँ म जस्तै एकदमै क्रिएटिभ मान्छे, घरमा सघाउने मान्छे, घरमा सघाउने मान्छे हुनुहुँदो रहेछ। निलम जस्तो चाहिँ हुन्छ नि एउटै काम 10 चोटि गर्नु हुँदैन रहेछ त्यसो भए तपाईँ होइन। ओके सो अब के अरे लकडाउनमा चाहिँ अब हामीले धेरै कुराहरू सिकिसकेका छौँ होइन। अब आफ्नै बारेमा भए पनि अब आफ्नो के अरे घरको कोही सदस्यको बारेमा, किन भन्दाखेरि चाहिँ यति समयमा चाहिँ अब भनौँ न यो लकडाउनभन्दा अगाडि चाहिँ हामी आफ्नै लाइफमा एकदम बिजी भइरहेको हुन्थ्यो नि त होइन। सो बिजी भएको कारणले गर्दाखेरि आफ्नो घरको मान्छेहरूको पनि कतिवटा बानीहरू हामीलाई थाहा नभएको हुन्छ, घरको कतिवटा चिजहरू हामीलाई थाहा नभएको हुन्छ। सो तपाईँलाई यो लकडाउनमा चाहिँ तपाईँले के चाहिँ सिक्नुभयो त तपाईँको या त फ्यामिलीको बारेमा या त भनौँ न घरको बारेमा? घरको बारेमा मैले धेरै सिकेँ नि। ओहो एउटा भनिदिनुहोस् न के? जस्तो मैले चाहिँ अब करेसा बारीमा जाने, सागहरू गोड्ने, अनि त्यसपछि पानी लगाउने, अनि त्यसपछि आएर घरमा मम्मीलाई काम सिकाउने। काम त अब काठमाडौँमा हुँदा पनि खाना पकाउनु परिहाल्थ्यो, सरसफाइ गर्नु परिहाल्थ्यो, भाँडा माझे के हो आफ्नो भात खाएको भाँडा माझ्नु परिहाल्थ्यो, कोठा सफा गर्नु परिहाल्थ्यो। तर त्यो त काठमाडौँमा पनि गरिन्थ्यो, यहाँ हुँदा पनि अरू नजानेको कुराहरू केही आइटमहरू बनाउन जानियो, यो पनि सिक्यो। अनि अब कसरी खेती गर्ने रहेछ त्यो जानियो, अनि पानी कसरी हाल्ने रहेछ त्यो जानियो, अनि यस्तो कुराहरू सिकिरहेको है। अनि आमा बुवाले हाम्रो लागि कतिको दुःख मेहनत गरिराख्नु भएको छ त्यो पनि अझ तपाईँले बुझ्नको लागि समय पाउनु भयो होइन त? अझ हामी चाहिँ अब काठमाडौँ आएर बसेर पढिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ, ड्याडी मम्मीसँग बसेर घरमा आनन्द बस्न पाइयो, त्यो नै ठुलो कुरा मलाई। सो होइन यो पालि चाहिँ अब लकडाउन अब एउटा कारणले गर्दाखेरि अब कोभिड-19ले गर्दाखेरि चाहिँ भएको थियो होइन। त्यो एउटा स्याड पार्ट छँदैछ आफ्नो लाइफमा। र अब अहिले चाहिँ भनौँ न नेपालमा पनि अब 30 जना केसेसहरू निस्किसकेको छ बाहिर होइन। अब अझै धेरै केसेसहरू निस्किन्छ होला होइन, किन भन्दाखेरि चाहिँ अब अझै पनि टेस्टहरू भइरहेको छ। अब अहिले भर्खरै मात्रै भनौँ न अब सरकारले सबैजनालाई चाहिँ अब के अरे इन्डिकेट गरिरहनु भएको छ कोलाई चाहिँ के भइरहेको छ भनेर सबैजनाकोमा चाहिँ पुगेर उहाँहरूले चाहिँ टेस्ट गरिरहनु भएको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ एउटा स्याड पार्ट छँदैछ। तर अब एउटा ह्याप्पी पार्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्न पाइरहेका छौँ होइन त? हजुर हजुर, फ्यामिलीसँग बस्न पाइयो, केही कुरा नयाँ कुराहरू सिक्न पाइयो। अनि त्यहाँबाट जस्तो अब पुराना मुभीहरू हेर्ने, त्यसबाट पनि केही सिक्न पाइयो। त्यसपछि अब आफ्नै केही कोर्सहरू पढ्नु छ भने पढ्न पाइयो, त्यो पनि हो। अनि धेरै कुराहरू सिक्न पाइयो नि यो बिचमा त। पढ्ने मान्छेहरूको लागि त अझै यो धेरै ठुलो अपर्च्युनिटी हो, किन भन्दाखेरि चाहिँ अझै धेरै अब कुन चाहिँ दिनमा अब भनौँ न एसई पनि कुन चाहिँ दिनमा हुन्छ भन्ने थाहा छैन। अब +2 को एक्जामिनेसन पनि थियो, अब ब्याचलर्सको के अरे 3rd इयरको एक्जामिनेसन पनि थियो होइन। सो त्यो एक्जामिनेसनको लागि अझै धेरै टाइमहरू पाइरहेका छौँ। सो राम्रोसँग विद्यार्थीहरूलाई नि म यो भन्न चाहन्छु कि एसई दिने अब यो ब्याचलर 3rd इयरको एक्जाम दिनेहरूले आत्तिनु पर्दैन, आनन्दले झन् तपाईँहरूले त अवसर पो पाउनुभयो, किन आत्तिनु पर्यो? झन् आनन्दले घरमा बस्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, त्यसपछि झन् बढी मार्क्स ल्याउने गरी एक्जाम दिनुहोस्, त्यो नै राम्रो पनि। झन् उहाँहरूलाई त अपर्च्युनिटी पो आयो त। हामी त्यो पहिले अब सिद्धिहाल्थ्यो, जति भयो नि मार्क्स ल्याउनु आए पनि नआए पनि अब त झन् पढेर दिन पाइयो, झन् उहाँहरूलाई त फाइदा भयो भन्छु म त। अब प्रकाशजी हामी आशा गर्छौँ कि तपाईँले भने जस्तै विद्यार्थीहरूले चाहिँ यो समयलाई चाहिँ अब केयरलेस नगरिकन हामी समय पाएका छौँ, अझ धेरै मेहनत गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ लिउन् कि होइन बरु एक्जामै भइदिएको भयो भने त्यो कस्तो अल्छी लागिसक्यो, पढेको पनि बिर्सिन थालिसक्यो भन्ने चाहिँ नहोस् होइन।
होइन त्यो अब नपढ्नेहरूलाई त पहिले पनि अल्छी लाग्थ्यो अहिले पनि पढ्दैन होइन के रे प्रकाशजी अब त्यो पनि हुनसक्छ नि त अब यत्रो लामो समय भइसक्यो होइन अब कस्तो हुन्छ भने स्टुडेन्टलाई अब इक्जाम चाहिँ छिटोभन्दा छिटो सक्यो भने बाँकीको टाइम चाहिँ ढुक्कसँग बस्न पाइन्थ्यो भन्ने पनि हुन्छ नि त धेरैको मनमा हो त्यो पनि हुन्छ तर त्यो अब समयले यस्तो बनायो त के गर्ने अब समयलाई बुझेर परिस्थितिलाई बुझेर विद्यार्थीहरूले पनि अब त्यही अनुसार पढ्नु पर्यो प्यारेन्ट्सहरूले पनि त्यही अनुसार उहाँहरूलाई केयर गर्नु पर्यो त्यसरी अगाडि अनि प्रकाशजी तपाईँले भन्नुभयो तपाईँ लेख्नु पनि हुन्छ भनेर सो कविताहरू मुक्तकहरू लेख्नुहुन्छ तपाईँ म प्राय सबै विधा लेख्छु हेलो साहित्यका सबै विधा लेख्छु ओके साहित्यका सबै विधा लेख्नुहुन्छ अनि तपाईँले अब एउटा सानो कविता सुनाइदिनुहोस् न त हामीलाई जुन भर्खरै मात्रै लेख्नु भएको छ तपाईँले भन्नुभयो धेरै लेखी पनि रहेको छु अहिलेको समयमा भनेर सो कुनै एउटा एकदम मिठो कविता या मुक्तक सुनाउनुहुन्छ हामीलाई सुनाउन सकिन्छ है सुनौँ न त ल काउन्ट डाउन दिनुहोस् म ल 1 2 3 गो परिवर्तन आयो भन्छन् कतै फरक देखिँदैन यहाँ परिवर्तन आयो भन्छन् कतै फरक देखिँदैन यहाँ हुने खानेहरूको कहानी हिजै लेखिन्थ्यो हुने खानेहरूको कहानी त हिजै लेखिन्थ्यो हुँदा खानेको कहानी कतै लेखिँदैन यहाँ भोको खान देऊ भनी रात सडकमा भोको खान देऊ भनी रात सडकमा यस्तो बेला पनि कतै सरकार भेटाइँदैन यहाँ भोको खान देऊ भनी रात सडकमा यस्तो बेला पनि सरकार भेटाइँदैन यहाँ परिवर्तन आयो भन्छन् कतै फरक देखिँदैन यहाँ हुने खानेको कहानी हिजै लेखिन्थ्यो हुँदा खानेको कहानी कतै लेखिँदैन यहाँ राहत लिन गइरहेछ भोट लिस्ट हेर्छन् राहत लिन गरिब गएछ भोट लिस्ट हेर्छन् भोट लिस्टमा त मजदुरको कतै नाम नै भेटाइँदैन यहाँ राहत दिन गरिब जान्छ भोट लिस्ट हेर्छन् भोट लिस्टमा त मजदुरको नामै भेटाइँदैन यहाँ परिवर्तन आयो भन्छन् कतै फरक देखिँदैन यहाँ हुने खानेहरूको त कहानी हिजै लेखिन्थ्यो हुँदा खानेहरूको कहानी कतै लेखिँदैन यहाँ यस्तै खाले परिवर्तन आयो नेपाली हो यस्तै खाले परिवर्तन आयो नेपाली हो हुनेहरू खान्छन् नहुनेहरू मर्छन् यस्तै खाले परिवर्तन आयो नेपाली हो हुनेहरू खान्छन् नहुनेहरू मर्छन् यस्तो परिवर्तन अब चाहिँदैन यहाँ यस्तो परिवर्तन अब चाहिँदैन यहाँ परिवर्तन आयो भन्छन् कतै फरक देखिँदैन यहाँ हुने खानेको कहानी त हिजै लेखिन्थ्यो हुँदा खानेहरूको कहानी त कतै लेख्दै लेखिँदैन यहाँ हुँदा खानेहरूको कहानी त कतै लेख्दै लेखिँदैन यहाँ हवस् त धन्यवाद प्रकाशजी एकदमै मार्मिक कविता सुनाउनु भयो है तपाईँले सरी गजल है सो जुन तपाईँले यो अब शब्दहरू लेख्नु भएको छ होइन सो एकदमै मनै छुने शब्दहरू लेख्नु भएको छ हामी आशा गर्दछौँ कि अर्को टाइम तपाईँले कविता लेख्दा जति पनि यो समस्याहरू तपाईँले यो शब्दको मार्फत चाहिँ अब सुनाउनु भयो यसको चाहिँ समाधान होस् होइन है हजुर हुनुपर्छ ल थ्याङ्क यू भेरी मच प्रकाशजी कल गर्नुभयो र अब तपाईँसँग एकदमै मिठो कुरा पनि भयो र घरमै बस्नु होला र स्टे सेफ है त हवस् हजुरहरू पनि खतराबाट जोगिनु होला सबैलाई चाहिँ यही भन्न चाहन्छु यो अलिकति अप्ठ्यारो समयमा सबै धैर्य गरेर बस्नु होला भन्न चाहन्छु यो टेलिभिजन जसले हेर्नु भएको छ उहाँहरूलाई पनि भन्दै छुटिन्छु ल थ्याङ्क यू भेरी मच ओके सो उहाँले जुन चाहिँ कुराहरू भनिरहनु भएको थियो त्यो ठ्याक्कै कुराहरू याद आउँदाखेरि चाहिँ अस्तिसम्म पनि भनौँ न होइन अब यति धेरै मान्छेहरू आफ्नो घर जानको लागि यत्रो हुन्छ नि अब किलोमिटर्स एन्ड किलोमिटर्स हुन्छ नि हिँडिरहनु भएको छ माइल्स एन्ड माइल्स के अरे हिँडेर आफ्नो के अरे गन्तव्यतिर गइरहनु भएको छ र अब हामीले सबैजनाले भनिरहेका थियो द्याट हुन्छ नि गभर्मेन्टले केही गरिरहेको छैन अब जस्तै अस्ति भर्खरै पनि पोखराबाट अनि कुन कुन ठाउँबाट चाहिँ टुरिस्टहरूलाई चाहिँ रेस्क्यु गरिएको थियो होइन काठमाडौँ लिएर आएको थियो र हामी पनि एउटा क्वेसन गर्थ्यौँ कि होइन र के क्वेसन गर्थ्यौँ भन्दा अब टुरिस्टहरूलाई चाहिँ अब रेस्क्यु गर्न सक्छ तर आफ्नै देशको मान्छेहरूलाई चाहिँ किन हुन्छ नि अब ट्राभल गर्नको लागि एउटा सवारी साधन पनि हामीले प्रोभाइड गर्न सक्दैनौँ भनेर र अफकोर्स सुप्रिम कोर्टले चाहिँ अब एउटा अर्डर जारी गरिसकेको छ द्याट हुन्छ नि अब जो चाहिँ घर जान चाहनुहुन्छ जहाँ के अरे उहाँहरूको गन्तव्यमा जान चाहनुहुन्छ प्लिज के अरे पुऱ्याइदिनु भनेर तर हाम्रो
पीएमजी हुनुहुन्छ उहाँले चाहिँ भन्नु भएको छ। तर यो यस्तो स्टेजमा चाहिँ हुन्छ नि त्यहाँसम्म पुग्नुभन्दा चाहिँ बरु जहाँ पनि हुनुहुन्छ तपाईँहरू होइन बरु त्यहीँ बस्नुहोस्, हामी चाहिँ के अरे घाँस बाँस कपास चाहिँ अब हामी तपाईँहरूलाई त्यही नै प्रोभाइड गरिदिन्छौँ भनेर। सो अब गभर्मेन्टले चाहिँ अब के गर्छ आशा गरौँ, जो मान्छेहरू चाहिँ यति धेरै स्ट्रगल गरिरहनु भएको छ उहाँहरूसम्म चाहिँ उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ राहत पाओस् कि। अनि मलाई चाहिँ के लाग्छ यो केसमा चाहिँ जुन चाहिँ अब हाम्रो चाहिँ अब प्राइम मिनिस्टरज्यूले चाहिँ भन्नुभयो त्यो कुरा एकदमै सही कुरा नै हो होइन। तर मलाई के लाग्छ यदि त्यो कुराहरू चाहिँ पुऱ्याइने थियो भने चाहिँ उहाँहरूले यो स्टेप लिनुपर्ने जरुरत नै थिएन। बिकज कसलाई मन छ यस्तो गाह्रो सिचुएसन अझ धेरै दुःख खेप्नको लागि, अझ गाह्रो सिचुएसनमा जानको लागि कसैलाई पनि मन छैन। तर हाम्रो अब प्राइम मिनिस्टरज्यूले भने जस्तै सबै कुरा उहाँहरूले जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ घाँस बाँस कपासको व्यवस्था छिटोभन्दा छिटो अनि रेगुलर बेसिसमा पाइने हो भनेपछि कसैले पनि जुन चाहिँ अब रुल्स एन्ड रेगुलेसन्स बनाइएको छ लकडाउनको त्यसलाई चाहिँ अब उल्लङ्घन गर्ने कसैलाई पनि इच्छा छैन। किन यतिकै त गाह्रो भएको बेला किन दिनौँ दिन लगाएर हिँडेर उहाँलाई चाहिँ आफ्नो घरसम्म पुग्नु परेको छ। बिकज उहाँहरूलाई पनि थाहा छ मेबी हामीले गर्दा हाम्रो परिवारलाई पनि असर हुनसक्छ भनेर। सो वी होप कि जुन चाहिँ अब कुराहरू चाहिँ हाम्रो गभर्मेन्टको साइडबाट आएको छ त्यो चाहिँ 100% रिजल्ट निस्कोस् कि होइन जस्ट भन्नको लागि मात्रै वर्ड्समा मात्रै सीमित नहोस्। बिकज अलरेडी मान्छेले धेरै दुःख पाइसक्नु भएको छ। जुन चाहिँ पिक्चर्सहरू देख्दा हामीलाई पनि दुःख लाग्छ भनेपछि अभियसली गभर्मेन्टले चाहिँ हेर्नै पर्ने हो यो सिचुएसन। एन्ड लेट्स होप कि यो कुराको चाहिँ समाधान छिटोभन्दा छिटो चाहिँ निस्कोस्। ओके सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ छविजी, उहाँसँग कुराकानी गरौँ। छविजी नमस्ते, आराम हुनुहुन्छ? हामी सब आराममै छौँ। तपाईँ के छ तपाईँको फिजियोथेरापी कस्तो भइरहेछ त? हिजोबाट यो पहिलो चरणको सिद्धियो। अब केही समय घरमै एक्सर्साइज गर्ने हो, बस्ने हो। हजुर आंशिक सुधार छ। हजुर अलिक रेस्ट गर्ने वातावरण पनि यो लकडाउनले दिएको छ। हजुर त्यसैले अहिले समग्रमा अब ठिकै मानिरहेको छ। सो अब यो लकडाउनको जति पनि अप्ठ्यारो गाह्रो साह्रो कुराहरू छ तर कुनै न कुनै कुरामा चाहिँ हामीले पोजिटिभली हेर्दा राम्रै भएको छ। जस्तो तपाईँले भन्नुभयो लकडाउनले गर्दा रेस्ट गर्ने मौका पाएँ भनेर भन्नुभयो होइन। सायद लकडाउन नभएको भए तपाईँले पनि अब काममा निस्किनै पर्ने मनस्थिति बनाउनु हुन्थ्यो होला सायद। होइन काममा त म 2 वर्षदेखि छँदै छैन। हजुर भनेको काम त काम गर्छु तर म मेरो नानी हुर्काउने काम गरिरहेको थिएँ। अब अहिले चाहिँ अब अलिकति सबै घरमै भएको कारणले गर्दा त्यसबाट अलिकति मैले राहत महसुस गरे हो। तर यो मैले के पाएँ भन्ने कुरा मात्रै होइन, यो विश्वसँग जोडिएको विषय हो, देशसँग जोडिएको विषय हो, लाखौँ करोडौँ जनताहरूसँग जोडिएको विषय हो। र आज सन्दर्भ पनि अब लकडाउनकै बारेमा बढी कुरा उठाउनु भयो तपाईँहरूले। मैले यसकै बारेमा अलिकति केही कुरा राखौँ न त हाम्रा कुरा पनि होइन। कति नेताका कुरा सुन्ने, कति विशेषज्ञहरूका कुरा सुन्ने, हामी अलपत्रे जनताका कुरा पनि सुनाऊँ, कानमा पुग्छन् कि। मुख्य कुरो नि केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। 72 सालको भूकम्प पछाडि जुन नाकाबन्दी कालमा चाहिँ उहाँ फेरि प्रधानमन्त्री हुनुभएको छ। र त्यति बेला निकै आश गरिएको र धेरैले विश्वास गरिएको एउटा सक्षम नेतृत्व को एउटा मुख्य पात्र है भनेर सबैले महसुस गरेका पात्र हुनुहुन्थ्यो। उहाँ स्वयं अहिले नेतृत्वमा हुनुहुन्छ सरकारको। तर हरेक कुरामा उहाँको टिम चाहिँ आलोचित छ, लगभग असफलतातर्फ उन्मुख देखिन्छ। यो किन हो भनेर चाहिँ अब एउटा गम्भीर समीक्षा गर्न जरुरी भएको छ। सम्भवतः उहाँ परिवर्तनै हुनुभयो र अर्को नेतृत्व आयो भने पनि अहिले जति भएको छ त्योभन्दा पनि अझ लथालिङ्ग र भत्ताभुङ्ग हुने स्थिति यो विगत 30 वर्षदेखिको सिनारियो हेरौँ हामी होइन। पहिले बनेको भन्दा अर्को जुन सरकार बनेर आउँछ त्यो झन् कमजोर हुने, झन् लथालिङ्ग। अब के अरे गभर्मेन्टलाई हुन्छ नि अब दोष दिनुभन्दा पनि होइन अहिले चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ के गर्दाखेरि चाहिँ पोजिटिभ साइडमा चाहिँ निस्किन सक्छौँ। होइन त्यही जोड्न खोजेँ मैले। लकडाउन गर्नलाई जुन जति हतार गरियो नि कमसेकम त 2-4 दिन अगाडि नै त्यसको योजना बनाएर 4-5 दिनसम्म चाहिँ जान उपत्यका छोड्न या अन्यत्रका पनि सहरहरूमा जो गाउँबाट आएर काम गरेका मान्छेहरू छन् ती मान्छेहरूलाई चाहिँ जानै बाद के अरे त्यो मौका दिएको हुन्थ्यो भने र बाहिरको सीमा चाहिँ र अन्तर्राष्ट्रिय उडान बेलामा रोकिदिएको भएदेखि यो अहिलेको भयावह स्थिति आउँदैन थियो। आज मान्छे 400-500 किलोमिटरको यात्रा पैदल गर्नलाई त्यो रहर होइन के, त्यो भोको पेटले नै बाध्य पारेको। र लगभग हिजो मात्रै प्रधानमन्त्रीजीले जे भन्नुभयो नि हिँड्न नदिने हो, जहाँ छन् त्यही खानको चाहिँ प्रबन्ध गर्ने, यही कुरा चाहिँ उहाँले 2 हप्ता अगाडि भन्नु पर्थ्यो। उहाँ कोमामा जस्तो बसिदिनु भयो कि सरकारले त
क्विक डिसिजन गरेर यो आपतकालीन अवस्थाको सम्बोधन गर्नुपर्छ। पर्खेर हेरेर दिक्क मानेर या रमिता हेरेर मजा लिएर अनि एकदम जताततैबाट चर्को विरोध हुन्छ, आलोचना हुन्छ, मान्छेले पाउनु नपाउनु दुःख पाएर चाहिँ विचल्य अवस्थामा पुगिसक्छन्। त्यस पछाडि अनि त्यहाँबाट यसो आङ तान्दै गरे जस्तो चाहिँ गरेर हुँदैन। किनभने देशको कार्यकारी प्रमुखमा बस्ने मान्छे साँच्चै एक्टिभ हुनुपर्छ। हामी अहिले पनि कति पछाडि छौँ नि त हाम्रो होइन। नेतृत्वले त नीति बनाइदिनुपर्छ त्यही अनुसार होइन। त्यो नीतिको अभाव पनि देखिन्छ के। अनि अर्को कुरा 3 तहको सरकार छ। सबै कुरामा केन्द्र सरकार मात्रै चाहिने हो भने अरू 2 तहका सरकार के काम? यो प्रदेश सरकारको त कामै केही पनि देखिँदैन। कि फाटाफुटा स्थानीय देखिन्छ कि त केन्द्र। हरेक ठाउँमा जाउँ जहाँ पनि समस्या आयो केन्द्र सरकार त यो अरू तहका सरकार हेरे पनि त आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्दै हुँदैन। आज फ्रन्ट लाइनमा जुन सुरक्षाकर्मीहरू काम गरिरहेका छन्, के अरे स्वास्थ्य कर्मीहरू काम गरिरहेका छन्, अब उनीहरूलाई पनि निकै अप्ठ्यारो हुँदै गएको छ। एक आपसमा टक्राएको स्थिति छ। प्रहरीले डक्टर कुटिरहेको कुरा आउँछन्, औषधि किनेर फर्केका जनतालाई कुटिरहेको कुराहरू आउँछ। भोलि कसलाई के होला? यो कतै मानसिक समस्यामा त परिरहेका छैनन् सबै क्षेत्रहरू। जनता त त्यसै घरमा बस भनेर मान्ने जति त मानिरहेका छन् नि त। मानिरहेका छौँ हामी पनि। आज 25-26 दिन त भइसक्यो होइन। यो लम्बिएर जाँदै गर्दाखेरिको अवस्था के हुन्छ? अलिअलि भएको फ्रस्ट्रेसन लेभल सबैजनाकोमा नै हुन्छ होइन। अब जस्तै तपाईँले भन्नुभयो अब के अरे मेन्टली पनि सबैजना डिस्टर्ब हुन्छ। बिकज अब 26 दिन भइसकेको छ, दिनरात खटेर सबैजना काम गरिरहनु भएको छ, जो फ्रन्ट लाइनमा काम गरिरहनु भएको छ। तपाईँले भन्नुभएको जस्तै अब डक्टर्सहरूदेखि लिएर प्रहरीहरूदेखि लिएर सबैजना के अरे आफ्नो ड्युटीहरू निभाइ नै रहनु भएको छ होइन। अब त्यो कारणले गर्दाखेरि प्लस अब हामीसँग धेरै म्यान पावर पनि छैन। त्यो म्यान पावर नभएको कारणले गर्दाखेरि चाहिँ त्यही एउटा मान्छे बिहानदेखि बेलुका फेरि भोलि पनि बिहानदेखि बेलुका काम गर्दाखेरि चाहिँ अफकोर्स एउटा मेन्टल प्रेसर त भइ नै हाल्छ होइन। तर अब व्हाट डु यु थिङ्क? अब छविजी तपाईँलाई के लाग्छ हैन? म यसमा एउटा कुरा फेरि थप्छु है। हामीले यो संक्रमणयुक्त रोगको निदान गर्न र उपचार गर्नलाई त्यो कुनै बेला पञ्चायतकालमा बनेको एउटा टेको अस्पतालमा मात्रै भर्किन परिरहेका छौँ। यतिको यो 30 वर्ष त दलीय व्यवस्थाले हाँकिरहेको छ नि त देश। अर्को व्यवस्थापन गर्नुपर्छ। अत्यावश्यक कर्मचारीहरू डक्टरहरू यत्र उत्पादन भइरहेका छन्, नर्सहरू छन्। उपकरणको जमाना कहाँबाट कहाँ फड्कमाएर गइसक्यो। अत्यावश्यक सामग्रीहरू उपलब्ध गराउनलाई केले रोक्यो भन्दा नेताहरू उपचार भए राज्य कोषको दोहन गरेर करोडौं करोड खर्च गरेर विदेश गइदिने जनताको लागि सोच्ने काम भएन। त्यो उनीहरूको कमजोरी हो, उनीहरूको के अरे बदमासी हो। अर्को कुरा तपाईलाई स्रोत साधनको अभाव होइन। जस्तो अहिले प्रधानमन्त्री राहत कोष अन्तर्गतै यो कोरोना राहत कोष भनेर चाहिँ खडा गरेका छ। हिजो मात्रै राष्ट्रपतिज्यूले 9.5 करोड पैसा चाहिँ यो आर्थिक वर्षको चाहिँ विभिन्न शीर्षकको कटौती गरेर त्यो राहत कोषमा प्रदान गर्ने भन्नुभयो। हामीले बारम्बार के उठाइरहेका छौँ र धेरै विज्ञहरूले पनि उठाएको कुरा, पैसा विदेशीसँग माग्नुपर्ने अहिले अवस्था छैन। किनभने विकास निर्माणको 50%, 60% पैसा अब फ्रिज हुने अवस्थामा छ। अब विकास निर्माणको काम गर्ने वातावरण त छैन। त्यो पैसा ट्रान्सफर गरेर रकमान्तर गरेर त्यो कोषमा हाल्ने पैसाको अभाव छैन। मान्छेले अहिले पनि तपाईँ सक्ने दाताहरू सर्वसाधारण नागरिकहरूले पनि सकेको पैसा जति पनि दिन सक्छन्। पूर्व राजाबाट 2 करोड रुपियाँ दिइसक्नुभयो। त्यस्तै यहाँ कयौं उद्योगी छन्, व्यापारी छन्। यो पैसाको अभाव होइन, पैसा वरिपरि छ के जति पनि। तर उहाँहरू के लाग्छ भने त्यो पैसा त त्यसै हामीले लटीपटी खान पाउने नै हो, सिध्याउने नै हो। विदेशबाट पनि अब ऋण भन्यो, सहयोग भन्यो, निच गर्यो, माग्यो। आखिरमा मगन्दी चरित्र त हाम्रो कहिले गएन। त्यहाँसम्म त नजाउँ होइन छविजी। अब यसमा चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ होइन अहिले स्ट्र्याटेजीको चाहिँ कमी हो, जुन तपाईँले फर्स्टमा भन्नुभयो होइन, योजनाको कमी छ। हजुर, जुन चाहिँ अब यो मान्छेहरू अब यो अहिले अब आफ्नो घरतर्फ गइराख्नु भएको छ, दिनौँ दिन हिँडेर होइन। यो कुरा त अब गभर्मेन्टले बुझ्नुपर्ने, बिकज यहाँ काठमाडौँमा बस्ने सबैजनाले आफूलाई 2 छाक पाल्न सक्ने अवस्था छैन भनेर अलरेडी थाहा भएकै कुरा हो। किनभने डेली बेसिसमा काम गर्नुहुन्छ उहाँ, त्यसरी नै कमाएर खानुहुन्छ। यो स्थिति त आउने नै वाला छ भनेर उहाँहरूलाई थाहा भएकै कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। अनि स्ट्र्याटेजी प्लानिङ्सहरू तपाईँले भने जस्तो यो लकडाउन गर्ने 1-2 दिन अगाडिदेखि नै उहाँहरूको लागि केही न केही व्यवस्था चाहिँ बनाउनु पर्ने
थियो होइन अब हाम्रो गभर्नमेन्टले बानी नै परिसक्यो कि सबैजना प्रेसर आओस् सबैको हुन्छ नि हामीले चाहिँ नराम्रो भने गरोस् आफ्नो गभर्नमेन्टको लागि अनि मात्र काम गर्ने त्यो बानी नै बसिसक्यो जस्तो छ कि जस्तो लाग्छ कि मलाई फेरि अर्को कुरा नि जस्तो लकडाउन भनेर घोषणा गरिसकेपछि हामी चाहिँ तरकारी किन्नलाई समस्या हुने जान आउन होइन तपाईँले उपत्य जस्तो काठमाडौँ खाल्डोबाट जाने भनेर त थानकोटबाट क्रस गर्ने हो के अरे कोटेश्वरबाट क्रस गरेर जाने हो त्यति होइन या दक्षिणकालीको बाटो हुँदै तपाईँलाई बल्खुबाट उता लाग्ने हो होइन त्यही नै ती मान्छेलाई रोकेर तिमीहरू जहाँ छौ त्यहीँ हिँड भनेर सरकार ल्याएर चाहिँ क्वारेन्टाइनमा राखिदिएको भए या घाँस बाँसको व्यवस्था गरिदिएको भए के हुन्छ आज 2 हप्ता 3 हप्ता पछाडि चाहिँ अनि चलमलाउनुको मतलब के हो भन्दा यो नियत बसे मान्छेको बिचल्ली गराउने उहाँहरूलाई फुर्सदै छैन जनताको दुःखको बारेमा समस्याको बारेमा बुझ्नको लागि सुन्नै नचाहने राम्रा सुझाव सल्लाह जस्तो मैले अहिले जति कुराहरू तपाईँको कार्यक्रमबाट उठाएँ यो त्यो बालुवाटार वरिपरिको मान्छेहरू पनि मेरो सामूहिक सञ्जालमा टचमा अब साथीभाइ हुनुहुन्छ होइन उहाँहरूले नै मलाई अब अर्कै नजरले हेरिदिने क्या भनेको यो चाहिँ विरोधी खेमाको मान्छे हो यो मेबी अब यस्तो पनि हुनसक्छ किनभने अब देश धानिरहनु भएको छ होइन अब एउटा क्विक डिसिजनले गर्दाखेरि सबैजनालाई अब एउटा समूहको मान्छेलाई हुन्छ नि अब क्विक डिसिजन गर्दाखेरि चाहिँ अब सबै अरूमा पनि इफेक्ट पर्छ कि भनेर चाहिँ उहाँहरू कुरिरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन तर अब 26 दिन पुग्दासम्म पनि हुन्छ नि अब अझै पनि टाइम चाहिन्छ अब हुन्छ नि जहाँ हुनुहुन्छ त्यही बस्नुहोस् अनि त्यसपछि चाहिँ हामीले के अरे यो कुराहरू चाहिँ हामीले के अरे प्रोभाइड गरिदिन्छौँ भनेर कुराहरू गरिरहनु भएको छ होइन अनि त्यसको पनि आधार कहाँ अब के प्रधानमन्त्री केपी ओलीलाई भेट्न जाने मान्छेले राहत लिन कहाँ हो त लु हटलाइन नम्बर कहाँ हो कसलाई भेट्नु पर्ने खोइ त केही भनेको यो सबै कुरा नि गन्जागल गर्ने तपाईँ भन्नुहोस् न प्रधानमन्त्रीजीले शपथ ग्रहण गरेदेखि कस्ता कस्ता योजनाहरू कुन मिति तोकेर के भन्नुभएको थियो त्यो कहाँ छन् अहिले ती कुराहरू पाइपमा ग्यास आयो तपाईँकोमा पानी आइरहेको छ नि ग्यासको कुरा के गर्नुहुन्छ अनि ग्यास त आइरहेछ नि हावा हैन त ग्यास भने भन्न खोजे पानी आउँदैन ग्यास त आउँछ नि अब सरकारसँग हाम्रो गुनासोहरु त धेरै नै छ हैन अब होइन हामीले गर्ने खोज्छौँ गर्ने खोज्छौँ अनि त्यो छ तर अब अहिलेको जुन तत्कालीन गुनासो छ त्यो चाहिँ अब उहाँहरुले भनिसक्नु भएको छ हामी आशा गर्छौं कि अब यो भनेको धेरै दिन अझ हामीले 1 महिना 1.5 महिना कुर्नु नपरोस् हैन जसले एकदमै दुःख पाइराख्नु भएको छ यो 26 दिनको कुरा हैन वुहान प्रान्तमा के रे कोरोनाको प्रकोप सुरु भएको लगभग 4 महिना भइसक्यो त्यति बेलादेखि WHO ले नेपाल एकदम संक्रमणको जोखिममा छ है सावधानी अपनाउनु भन्दा उहाँहरु चाहिँ छविजी त्यही त अब मान्छेले यस्तो हुन्छ नि त आफूमा नआइपरुन्जेलसम्म बुझ्दैन त्यतिखेर अब नेपालले आफूमा आइपरेको थियो त्यही भएर बुझेन 72 सालको भुइँचालोमा पनि अब चाहिँ बुझ्नु पर्ने हो हैन 72 सालको भुइँचालोमा पनि कति कुराहरुको हामीले अभाव झेल्यौं समस्या झेल्यौं त्यसपछि यो कुराहरु अत्यावश्यक भोलि पनि विभिन्न खालका समस्या आउँछन् यो गर्नुपर्छ त्यो गर्नुपर्छ धेरै विज्ञहरूले सुझावहरु दिएकै हुन् हैन तर भन्ने टार्दिने यो यस्तै चल्छ भने 30 वर्षदेखि यही झेल्दै आएको छौं साँच्चै हामीले अब चुनावमा विचार गर्नुपर्छ मासु भात खाएर भोट दिएको परिणाम अहिले हामी भोगभोगै के अरे त्यो असुल उपर गर्दैछौँ हैन अबको चुनावमा चाहिँ हामीले साँच्चै काम गर्ने मान्छेहरू चाहिँ रोज्नुपर्छ खोज्नुपर्छ यो यही पाराको मान्छे फेरि अहिले कालो आयो पछि गोरो आउने अर्कोचोटि अग्लो अर्कोचोटि होचो आउने यही रिपिट भएर नै अवस्थाको अन्त्य नगरी हुँदैन तपाईको जस्तै अब तपाईले भने जस्तो सबै कुरा चाहिँ अब राम्रोसँग होस् हैन तपाईले धेरै कुरा शेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आजको लागि छुट्टी ओके बाइ बाइ ओके सो अब छविजीको पनि कुराहरू सुनिहाल्यो तपाईहरुले पनि कुरा गर्नु छ तपाईहरुको पनि केही कुराहरू छन् भने चाहिँ यस वी हैव आवर कलिङ नम्बर्स एन्ड द कलिङ नम्बर्स आर 51920002 र 51920003 आर आवर कलिङ नम्बर्स कल गर्नुहोस् अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ म्युजिकल ब्रेक पछि फेरि फर्केर आउने नै छौं And welcome back guys. Yes, keep calm and we definitely are in this together. यो कुरा चाहिँ अब धेरै जना मान्छेहरुले पर्सनली पनि अनि कुनै अर्गनाइजेसनहरुले पनि प्रुभ गरिराख्नु भएको छ बिकज द प्रिभिलेज वान उहाँहरुलाई त ल दुई छाक टार्न ठिकै छ अहिलेको लागि तर जसलाई दुई छाक टार्न पनि गाह्रो छ उहाँहरुको लागि भए पनि अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेको धेरै मान्छेले आफ्नो पर्सनल लेभलबाट हेल्प गरिराख्नु भएको छ उहाँ सम्पूर्णलाई विथ द एन्टायर टिम अफ कल कान्तिपुर विथ लाइक टु थ्याङ्क यू अल जुन जुन तपाईहरुले चाहिँ काम गरिराख्नु भएको छ उहाँहरुलाई चाहिँ अब
खाना लाउनको व्यवस्था हुन्छ कि कसरी हुन्छ, जसरी तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस हामीले चाहिँ यस्तो यस्तो कुराहरूबाट चाहिँ अलि इन्सपायर्ड भएर जुन हामी भन्छौँ नि, ल ठिक छ यो अहिलेको समस्या भनेको चाहिँ अब गभर्मेन्टले पनि हेर्नुपर्छ होइन, तर इफ वी क्यान डु पर्सनली केही सानोतिनो पनि कुरा हामीले यदि गर्न सक्छौँ भने प्लिज डु इट, बिकज त्यो सानो सानो एउटा स्टेपले धेरै ठुलो हेल्प हुनेछ कुनै एउटा इन्डिभिजुअलको लाइफमा। सो यदि कुनै न कुनै वेमा हामीले हेल्प गर्न सक्छौँ भने प्लिज डु इट भन्न चाहन्छौँ, बिकज हामीले देखि नै रहेको छ कतिको गाह्रो छ होइन। सो हामीले एकजनाले हेल्प गर्न सक्छौँ भनेपछि एकजना गर्दा एटलिस्ट 10 जनाले पनि यो अलिक अप्ठ्यारो सिचुएसन हेल्प भयो भने इट विल बी अ ग्रेट हेल्प। सो तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ त्यसरी गर्नुहोस्। अनि अर्को ग्रेट हेल्प भनेको चाहिँ घरैभित्र बसेर यस, र अब अर्को समस्या भनेको चाहिँ अब कोभिड-19 त छँदैछ होइन, त्यसपछि अब मान्छेहरू अब घर जानको लागि त्यत्रो हिँडेर गइरहनु भएको छ। र अब अर्को समस्या चाहिँ आउन लाग्ने समस्या, अब फर्दर समस्या भनेपछि चाहिँ हुन्छ नि अब पानी पर्ने अब सिजन आउन आँटिसकेको छ। तपाईँहरू कतिजनाले चाहिँ अब न्युज पनि पाउनु भइसकेको छ होला, अब आगामी दिनहरूमा चाहिँ एकदम धेरै नै वर्षा हुने चान्सेसहरू धेरै नै छ भनेर। अब यो वर्षाले गर्दाखेरि चाहिँ अब भनौँ न ल्यान्डस्लाइड्सहरूदेखि लिएर अब जो मान्छेहरू हामी त यता हुन्छ नि अब काठमाडौँमा छौँ त्यति साह्रो हामीलाई गाह्रो हुँदैन, तर जो गाउँघरतिर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अझै धेरै के अरे समस्याहरू खप्नुपर्ने स्थिति आउन सक्छ। सो प्लिज हुन्छ नि अब हामीले जति सक्दो हामीले हाम्रै भनौँ न नजिकबाट चाहिँ जति पनि हामीले हेल्प गर्न सक्छौँ त्यो हेल्प चाहिँ प्लिज गरिदिनु होला। ओके, सो अब यही भन्दै तपाईँहरू सबैजनासँग कुराकानी गर्ने समय पनि भइसकेको छ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 51920002 र 51920003 आर कलिङ नम्बर्स, कल गर्नुहोस्। र अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ होइन, अब जस्तै कतिजना मान्छेहरू चाहिँ अब औषधि लिनको लागि अब फार्मेसीहरूतिर जानु नै हुन्छ, तर कतिजना चाहिँ अब अस्ति पनि हामी कुराकानी गऱ्यौँ द्याट हुन्छ नि हस्पिटल जानको लागि पनि कति धेरै समस्याहरू भइरहेको हुन्छ। अब घरमा बसेर अब बाहिर निस्क्यो भने चाहिँ अब हुन्छ नि अझै धेरै समस्या आउँछ भनेर चाहिँ उहाँहरू घरमै बसिरहनु भएको छ, आफ्नो रोगलाई चाहिँ आफै नै खपिरहनु भएको छ। अब त्यस्तो चाहिँ नगर्नु होला। अहिले चाहिँ अफकोर्स गभर्मेन्टले अब एम्बुलेन्सहरू प्रोभाइड गराउनु भएको छ। तपाईँहरू सबैजनालाई केही समस्या एकदमै गाह्रो साह्रो पऱ्यो भने चाहिँ हस्पिटल जानको लागि पनि तपाईँ एकदमै धेरै टाढा हुनुहुन्छ, तपाईँसँग भेहिकल छैन भने चाहिँ एम्बुलेन्सको पनि सेवा प्रोभाइड गरिसक्नु भएको छ होइन। सो तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र अब अर्को चाहिँ के भन्दाखेरि चाहिँ पास 100 मा पनि कल गर्न सक्नुहुन्छ, 102 मा पनि कल गर्न सक्नुहुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मैले नम्बर लिएको थियो के अरे टोल फ्री नम्बर रहेको छ 1180 1180 मा तपाईँले कल गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर रहेको छ। तपाईँको के यस्तो समस्याहरू छ, तपाईँलाई एम्बुलेन्स चाहियो, तपाईँलाई हस्पिटलसम्म जानको लागि चाहिँ केही सवारी साधनहरू चाहियो भने चाहिँ तपाईँले 1180 मा कल गर्न सक्नुहुन्छ, 1180 मा कल गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ एम्बुलेन्स प्रोभाइड गरिदिनेछ। ओके, अब यही भन्दै अब तपाईँहरूसँग पनि कुराकानी गरौँ। तपाईँहरूको केही समस्याहरू छ या त तपाईँको घरमा के गरिरहनु भएको छ होइन। अब लकडाउनमा चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ नि त। यस, देयर आर स्याड पार्ट्स, बिकज हुन्छ नि कतिजना मान्छे अब यस्तो हो कि के अरे यत्रो दिन भइसकेको छ, अब जतिजनासँग पैसा छ होइन, अब भनौँ न सेभ गर्दाखेरि पनि कति नै सेभ भइरहेको होला त होइन। अब मिडल क्लास फ्यामिलीहरू अझै के अरे लोवर मिडल क्लास फ्यामिलीहरू जो चाहिँ अब के अरे हुन्छ नि वी कान्ट इभन इमेजिन कि अब चाहिँ कति धेरै गाह्रो के अरे सिचुएसन आउन थाल्छ भनेर क्या होइन। त्यही त यत्तिकै पनि अब आम हुन्छ नि हामी एभरेज नेपालीहरूलाई वी नो कि अब इकोनोमी वाइज हामी त्यस्तो धेरै वेल अफ पनि छैन जेनरली हेर्ने हो भने। त्यही माथि अब अहिलेको समयमा 1 महिनादेखि काम पनि छैन, आम्दानीको स्रोत पनि रोकिरहेको छ। भएको जुन चाहिँ अब सेभिङ्सहरू जुन चाहिँ कुनै पर्पजको लागि राखिएको थियो होला अहिलेको भनेको 2 छाक चाहिँ टार्नको लागि खर्च भइरहेको छ होइन। सो आफ्टर दिस लकडाउन पिरियड, आफ्टर दिस कोरोना सिचुएसन सबै कुरा साम्य भइसकेपछि मलाई के लाग्छ अर्को समस्या भनेको वाट नेक्स्ट, अब अगाडिको दिनहरू चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने पनि समस्या आउनसक्छ। बिकज जति पनि सेभिङ छ अहिले हामी खर्च भइरहेको छ होइन, त्यसपछि चाहिँ अब काम पनि छैन, सबै आम्दानी स्रोत रोकिएको छ। सो आगामी दिनहरूमा पनि समस्याहरू छ, तर अहिलेको लागि हाम्रो चाहिँ नम्बर 1 प्रायोरिटी भनेको हेल्थ हुनुपर्छ। सो त्यही भएर सबैजनाले चाहिँ सकेसम्म आफ्नै ठाउँमा बसेर सेफली बसौँ। अनि अर्को कुरा यस हाम्रो चाहिँ अब टोल फ्री नम्बर्सहरू छ, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। हाम्रो डक्टर्सहरूले चाहिँ फ्री कन्सल्टेसनहरू दिइराख्नु भएको छ। यदि तपाईँले कुनै स्वास्थ्यमा समस्या छ भने त्यसलाई चाहिँ हस्पिटल जान डर लागिरहेको छ, त्यो कुरा एकदमै जायज छ। हामीलाई पनि त्यो डर भइरहेको हुन्छ कि
त्यहाँ गयो भने चाहिँ मेबी अब फेरि अझ धेरै कुराहरूले समात्ने हो कि भन्ने त्यो डर छ। सो त्यही भएर त्यो डरले गर्दा आफ्नो रोग चाहिँ आफै भित्र च्यापेर चाहिँ नबस्नुहोस्। जुन चाहिँ टोल फ्री नम्बर्सहरू छ डक्टर्सहरूलाई कन्सल्ट गर्नुहोस्, उहाँले फ्री सर्भिस दिइराख्नु भएको छ। सो त्यही भएर आफ्नो हेल्थको पनि केयर गर्नुहोस्, बिकज घरभित्रै बसिरहेको छु भनेर पनि यदि तपाईँले कुनै रोगले च्यापिरहेको छ भने त्यो सन्चो चाहिँ हुँदैन। सो आफ्नो पनि हेल्थको केयर गर्नुहोस् एन्ड बी सेफ एन्ड साउन्ड भन्न चाहन्छ। सो विथ दिस इन्फर्मेसन ल अर्को एउटा इन्फर्मेसन पनि दिन चाहन्छु। अब कतिजनाले चाहिँ अब पास लिनको लागि अब कता जाने के गर्ने भनेर चाहिँ सोचिरहनु भएको छ, किन भन्दाखेरि पासको लागि पनि अहिले एकदम धेरै नै स्ट्रिक्ट गरिएको छ। बिकज सम अफ द पिपल जसलाई चाहिँ अब पास दिएको थियो, त्यो प्रिभिलेज दिएको थियो, त्यसको चाहिँ मिसयुज भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अझै धेरै स्ट्रिक्ट भइरहेको छ। जो मान्छेलाई चाहिँ एकदमै धेरै नै खाँचो भइरहेको छ उहाँहरूले पाइरहनु भएको छैन, तर उहाँ अब जो मान्छेहरूले पाइरहनु भएको छ उहाँहरूले चाहिँ मिसयुज गरिरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट भइरहेछ होइन। तर पनि तपाईँहरूलाई चाहिँ अब कुनै एउटा पर्टिकुलर ठाउँमा गएर पास लिनुभन्दा चाहिँ अब अनलाइन सर्भिस पनि उहाँहरूले प्रोभाइड गरिसक्नु भएको छ। ई पास मिनिस्ट्री अफ होम अफेयर्स नेपालले चाहिँ अब एउटा वेबसाइट खोल्नु भएको छ। त्यसमा चाहिँ तपाईँले अनलाइन भनौँ न अनुरोध गर्न सक्नुहुन्छ पासको लागि। सो के अरे इफ यु आर रियली इन निड, यो चाहिँ है इफ यु आर रियली इन निड, तपाईँलाई एकदमै धेरै नै चाहिएको छ, तपाईँलाई कहीँ जानको लागि हुन्छ नि अब सवारी साधन चाहिएको छ, या त तपाईँलाई चाहिँ कतै पुग्नु छ, एकदम इम्पोर्टेन्ट काम छ, तपाईँलाई कहीँ पुग्नु छ भने चाहिँ तपाईँलाई पास चाहिएको छ भने तपाईँले अनलाइन यो सर्भिस चाहिँ युज गर्न सक्नुहुन्छ होइन। सो गृह मन्त्रालयबाट चाहिँ यो पास भएको छ, ई पास मिनिस्ट्री अफ होम अफेयर्स नेपाल। तपाईँले त्यसमा हेर्न सक्नुहुनेछ के अरे epass.moha.gov.np। सो यो वेबसाइटमा जानुहोस्, तपाईँले चाहिँ त्यसमा पासको लागि चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। ओके, सो अब यही भन्दै चाहिँ वी आर गोइङ फर म्युजिकल ब्रेक अगेन होइन। सो म्युजिकल ब्रेक पछि चाहिँ फेरि फर्केर आउने नै छौँ। And welcome back guys. So before we say bye bye, we'd love to share a good news. भर्खरै मात्रै फेसबुक लाइभबाट आएको हाम्रो स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार चाहिँ 2nd person to recover from कोरोना भाइरस COVID-19 को चाहिँ इन्फर्मेसन आएको छ। सो त्यसको लागि यस हामी चाहिँ वी आर मुभिङ फरवर्ड विथ पोजिटिभ नोट्स होइन। सो सेकेन्ड अर्को पनि अब मान्छे हाम्रो चाहिँ अब रिकभर भइसक्नु भएको छ। सो त्यही भएर वी आर स्टिल होपफुल कि जति पनि पोजिटिभ केसेसहरू देखिएको छ उहाँ सबैजना चाहिँ छिटोभन्दा छिटो रिकभर भएर आफ्नो घर चाहिँ फर्किनु हुनेछ भन्ने आशाका साथ होइन। इट्स अ गुड न्युज हामी सबैजनाको लागि। यस, स्याड न्युज एकदमै के अरे अब वरिपरि नै छ, तर के अरे विथ के अरे टिन्ट अफ गुड न्युज होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ह्याप्पी नै हुनुपर्छ, बिकज जो चाहिँ पोजिटिभ साइन लिनुभएको छ होइन, अब उहाँहरू चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ, आइसोलेसनमा बसिरहनु नै भएको छ, तर जो चाहिँ पहिला पोजिटिभ साइन दिनुभएको थियो उहाँहरू चाहिँ रिकभर हुँदै हुनुहुन्छ। ओके, सो अब हामी सबैजनाले के होप गरौँ यो सिचुएसन चाहिँ चाँडैभन्दा चाँडै सकोस् र हामी यो सिचुएसनबाट चाहिँ चाँडै बाहिर आओस् होइन। हामी सबैजनाको यही नै छ कामना। र जानुभन्दा अगाडि डोन्ट फर्गेट टु वास यर ह्यान्ड्स, स्यानिटाइज यर ह्यान्ड्स। अनि घरबाट बाहिर जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनाले मास्क लगाउने, चस्मा लगाउने, किनभने आँखाबाट पनि चाँडैभन्दा चाँडै के अरे यो भाइरस सर्ने चाहिँ एकदमै धेरै नै चान्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बाहिर जाँदाखेरि मास्क र चस्मा लगाउन चाहिँ नबिर्सनुहोला। एन्ड यस, स्यानिटाइज यर ह्यान्ड्स। या त बाहिर जान चाहनुहुन्छ भने, या त अब स्यानिटाइजर छैन भने घरमा आउने बित्तिकै तपाईँहरूले चाहिँ साबुन पानीले चाहिँ मिची हात धुनुहोला। ओके, सो यही भन्दै जाने बेला भइसकेको छ। Yes, stay home, stay safe. We will see you tomorrow. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.